नेपाल को वैदेशिक सहायता को इतिहास में अहिलेसम्म आएको थिएन यसलाई पांच वर्ष में हामीले पूरा गर्नुपर्छ र एमसीसी को बारे में धेरै चर्चा परिचर्चा छ म यति मात्र भन्न चाहन्छु एमसीसी विकास परियोजना नेपाल को वैदेशिक सहायता को इतिहास में यति ठूलो अनुदान को रकम अहिलेसम्म आएको थिएन यसलाई पांच वर्ष में हामीले पूरा गर्नुपर्थ्यो तर पांच वर्ष में पूरा गर्नको सट्टा चार वर्षसम्म हामी विवादमै छौं र यो विकास परियोजनालाई हामीले राजनीतिकरण गर्नु हुँदैन र यसलाई संसदबाट अनुमोदन गराउने जुन यसको लक्ष्य छ त्यसमा हामी अगाडि बढ्नुपर्छ हाथी नखेर्दा समस्याहरू देखेको छु यो सधैं गोठालो जस्तै अहिलेसम्म आएको थिएन यसलाई पांच वर्ष में हामीले पूरा गर्नुपर्छ वहाँका जिम्मेवार प्रतिनिधिहरू पनि हुनुहुन्छ सम्बोधन हुनु आवश्यक छ आजको दिनले वन्यजन्तु र वन चार गते असो चार गते फेरि संसदको अधिवेशन संसदको बैठक बस्छ र मलाई आशा छ हिजो मात्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग मैले लामो छलफल गरेको छु यो अवरोध हटाऊ जनताको आवाज मुखरित गर्ने ठाउँ सार्वभौम सम्पन्न संस्था प्रतिनिधि संस्थालाई त्यहाँ द्वन्द्वको ठाउँमा बनाएर त्यसमा बस विचार प्रवाह गर्ने ठाउँ बनाऊ र संसदलाई सुचार गरौँ बजेट पास गरौँ धेरै महत्त्वपूर्ण अध्यादेशहरू छन् जो विगत का सरकार ने ल्याएका अध्यादेशहरू छन् ती अध्यादेशहरूलाई चाँडै यो अधिवेशनबाट पारित गरौँ भनेर मैले आग्रह गरेको छु छलफल प्रारम्भ नै छ र चार गते पछि कस्तो परिस्थिति निर्माण हुन्छ तपाईँहरू सबैले देख्नुहुनेछ र बजेट समयमै प्रतिनिधि सभाको नियमअनुसार नेपाली जनताले पाउनेछन् र यो बजेटलाई हामी चाँडै नै कार्यान्वयनमा लान्छौँ Thank you.